सरकारका कामहरूलाई निगरानी पनि गर्छ। मैले यसमा भन्न जरुरी छ, अहिले सरकार र समितिहरूको बिचमा अलिअलि मलाई प्रधानमन्त्रीले भन्नुहुन्छ यो समितिहरूले हामीलाई चाहिँ अप्ठ्यारो पार्न थाले भनेर भनिरहनु भएको छ। के कुरामा हो भन्दाखेरि, तपाईँ बस्नु न समितिसँगै बसेर चाहिँ छलफल गर्न सकिन्छ नि भने एक दिन म सभापतिहरू सबैलाई तपाईँ राखेर गरौँ पनि भने, पछि म त नबस्नु त्यसले सभामुखले नै गर्नुहोस् भन्नु पनि भयो। मैले भन्न खोजेको के छ भने, समितिमा रहेका समितिका सभापतिहरू सबैलाई मानिसहरू सबै हुनुहुन्छ, हामी निगरानी हो, नियन्त्रण भएन, सरकार ठिक दिशामा गयो कि गएन भनेर हेरिरहेको, संविधान अनुसार नियम कानुन अनुसार ठिकसँग गएको होइन, ठिक ट्र्याकमा लग्ने चाहिँ हाम्रो दायित्व हो। तपाईँ ठिक ठाउँमा गर्दा भने है अलिक ट्र्याक छोड्नु थाल्नु, सरकार भएर त्यस्तै हुन्छ, कहिले काहीँ ट्र्याक छोडिदिन्छ, सकेसम्म ट्र्याक छोड्न चाहिँ नछोडोस् भनेर निगरानी राखिराख्ने र त्यो अनुसार सल्लाह दिइराख्ने, सुझाव दिइराख्ने हाम्रो दायित्व हो। तर सरकार सरकारलाई नै नियन्त्रण गर्ने भन्ने होइन, हुँदैन पनि, सक्दैन पनि, त्यसो गर्न पनि हुँदैन पनि। त्यस कारण त्यो भएन भने फेरि सरकारै बदल्नका छँदैछ, विश्वासको प्रस्ताव छ, त्यसपछि अर्को प्रक्रिया छँदैछ र समिति मार्फत सरकार सङ्घीय संसद सरकार निर्माण पनि गर्छ अनि सरकारले निगरानी पनि गरिन्छ, सरकार ठिक दिशामा अगाडि बढोस् भनेर सल्लाह सुझाव दिइ पनि राख्छ। यो काम पनि हाम्रो दायित्वभित्र पर्छ। त्यस्तै अर्को चाहिँ अब संसदभित्र विशेष समय सुन्ने समय हामी चलाइराखेका छौँ, त्यसबाहेक प्रस्तावहरू छन्, प्रश्नोत्तर चलिरहेका छन् र यसमा के हुन्छ भने, सुन्ने समय विशेष समयमा उठेका विषयवस्तु धेरै महत्त्वपूर्ण हुन्छ। मैले त धेरै पटक चाहिँ रुलिङ पनि गरेँ, सरकारले यसको जवाब दिनुपर्छ, सरकारले उठेका विषयवस्तुहरू दिनुपर्ने हुन्छ। कतिपय मन्त्रीले बोल्नुभएको छ, सबै मन्त्रीले अझै बोलिसक्नु भएको स्थिति छैन, त्यो विषय भने जनताका विषय हो, देशका विषय हो, त्यस कारण त्यो विषयमा हामीले सरकारलाई घसघाँदै राख्नुपर्ने हुन्छ। सरकारले जति प्रभावकारी ढङ्ग जति जवाब दिन्छ, संसदको प्रभावकारिता त्यति बढ्छ, प्रभावकारिता भनेको सरकारमा भर पर्छ। अरू चाहिँ यो अब प्रस्ताव प्रश्नोत्तर अहिले केही चलेको छ, पहिले भन्दा प्रश्नोत्तर कार्यक्रममा मन्त्रीहरू सहभागी भएकी हुनुभएको छ। प्रधानमन्त्रीको प्रश्नोत्तर हामीले एकपटक मात्र चलायो, प्रधानमन्त्रीको स्वास्थ्यको कारणले हामीले नियमित गर्न सकेका छैनौँ, त्यो चाहिँ अलिकति हामीले पनि कन्सिडर गरेकै छौँ। मुख्य मैले भन्न खोजेको यो नियमावली छ, संविधान छ, त्यहाँदेखि हामी कानुन गर्ने हाम्रो दायित्व भनेको कानुन निर्माण गरिदिने हो, हाम्रो मूलभूत दायित्व हामीलाई विधायिका भन्छ, हामी विधायक हौँ, हामी हुन त हामी विकास निर्माणसँग जोडिएको, चुनावसँग जोडिए भने चुनावसँग पनि सरकार राख्छ, किनभने मतदाताहरू हुन्छन्, मतदाताहरूले विकास बाटो यी सबै कुरा त उठि नै जान्छ। तर वास्तवमा परिभाषाका दृष्टिकोणले हेर्ने हो भने हामी लेजिस्लेटर, हामी चाहिँ विधायक हौँ, कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने मुख्य दायित्व हाम्रो हो, हाम्रो भूमिका हो, र सरकारले विकास निर्माणमा हाम्रा कुरा पनि सुनेर विकास निर्माण गरिदिएपछि राम्रो भइहाल्छ, हामीले त्यति धेरै सक्रिय हुनु पर्दैन, तर सरकारले हाम्रो भनाअनुसार गरेन भने हाम्रो आलोचना चाहिँ सरकारले कार्यान्वयन गर्ने हुन्छ, यति कुरा हो। र त्यस कारणले बढी मात्रामा विधायन ऐन कानुनहरू बनाउने भावनाले हामीले संविधान राम्रोसँग पढ्ने, संविधान अनुसारको ऐनहरू बनेका छन् छैन, हामीले धेरै ऐन कमाउँछौँ, त्यो ऐन बने कि बनेन भन्ने कुरा हामीले एकदमै अध्ययन गर्ने, त्यसमा अध्ययन गर्न जरुरी छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com